नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा, चिन्ता चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा। दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। हामी लामो समयपछि फेरि पनि तपाईँहरूको साथमा उपस्थित भएका छौँ कार्यक्रम जनचासोको साथमा। यतिखेर हामी महोत्तरीको भर्दीवास स्थित यो कालापानी जङ्गलमा छौँ, जहाँ यातायात कार्यालय, त्यसै गरी जिल्ला ट्राफिक प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालयले सवारी चेक जाँच गरिरहेको छ। यो चाड पर्वको मुखमा चाहिँ बढी भाडा लिएको गुनासोहरू बढिरहेको बेला स्थलगत सड्केमा खटिएका छन् ट्राफिक प्रहरी। यस्तो हो क्या अन्त यता सर, एकचोटि झर्नुहोस् गाडीबाट झर्नु। हजुर सर, हजुर गाडीबाट झर्नु सर। कहाँदेखि आएको? काठमाडौँबाट। कहाँ पुग्ने सर? गाईघाट। कतिजना यात्रु लिएर आउनु भएको छ? 15 मात्रै हो। अनि यो टिकट के हो त? यो टिकटमा त भाडा दर 900 भनेर लेख्यो होइन सर? 900 एकजनाको हो। काठमाडौँ गाईघाटको भाडा चाहिँ 900 राज्यले तोकेको वैज्ञानिक दर रेट अनुसारको भाडा होइन। अनि यही ऊ भयो एउटा। अनि यो चाहिँ एउटा मात्र, यत्रो यात्रुको एउटा मात्र टिकट हो? होइन, एउटा माग्नु भयो, एउटा सर। यो काठमाडौँदेखि गाईघाटको भाडा कति हो? यो डिलक्स हो कि सुपर डिलक्स हो? डिलक्सको तपाईँको 1042 हो, सुपर डिलक्सको 1250 काठमाडौँ गाईघाट। उहाँले सर त उसमा त अब एउटा कुरा नि सर, ए सर होइन होइन सर, सुन्नुहोस् तपाईँ यता सुन्नुहोस्, उहाँले चाहिँ कति लिनुभयो भाडा? तपाईँलाई व्यक्ति पुरानै भाडा हो छैन, तपाईँहरूले पनि जसरी लाइसेन्सको लागि फर्म भर्नुहुन्छ नि, त्यस्तै त्यहाँ गएर नेटमा गएर हेर्न पनि मिल्छ। त्यो चाहिँ हेर्नु न तपाईँहरू, तपाईँहरूले के हेर्नु? अब यही तपाईँको कमजोरी देखियो। किन देखियो त भन्दा, राज्यले दिएको भन्दा कम किन काटेको भन्दा, यो ट्राफिक प्रहरीलाई देखाउनको लागि आँखाको छारो यो गराएको है त सर। अब पाउनुहोस् हजुर, पाउनु भएको हजुर 950 एकजनाको। साँच्चै हट्ली हो, इमान्दारीपूर्वक भन्नुहोस्। ल धन्यवाद। म यातायात व्यवस्थाको निमित्त कार्यालय प्रमुख शशी यादव बोल्दैछु। यो दसैँदेखि छठ पर्वसम्मको लागि हामीलाई माथिल्लो निकाय विभागबाट नै निर्देशन प्राप्त भएको छ, रोड अनुगमन गर्ने भनेर। त्यसमा चाहिँ खास गरिकन यात्रुहरूले कसैसँग नठकियोस्, ढेर भाडा चाहिँ नदियोस् र सुरक्षित रूपमा आफ्नो गन्तव्यसम्म पुग्न पाइयोस् भन्ने हिसाबले हामीले रोड अनुगमन गरेका छौँ। त्यसमा चाहिँ अहिलेसम्म लगभग 5-7 गाडीमा यसो चेक गर्दाखेरि एउटा डिलक्समा बढी भाडा लिएको पाइयो भने, अर्कोमा चाहिँ हाम्रो विभागले दर रेट कायम गरेको भन्दा पनि 100 कम लिएको पाइयो। उहाँहरूलाई सोद्धाखेरि उहाँहरूले हामीलाई भाडाको त्यो उनी थाहा भएन होइन, पुरानै भाडादर लिएर हामी त्यो टिकटमा मात्रै लेखियो त्यो कुरा, टिकटमा टिकट अनुसार हो होइन, टिकटमा हेरे अनुसार हामीले त्यो कुरा भनेको। अब सोध्न चाहिँ पाएको छैन, अब भर्खर सुरु, अब आउँदै गर्दाखेरि हामी लगभग यात्रुहरूलाई पनि सोधेर तपाईँहरूको के कस्तो छ होइन, केही अप्ठ्यारो त महसुस भएको छैन होइन, त्यो सबै सोधेर त्यसपछि फेरि हामीले के गर्छौँ। यो म कृष्ण गौतम हो, उद्योगवाणीसँग बर्दिवासबाट। आज चाहिँ हामी हाइवे एउटा चेकिङमा आएछौँ, जुन ट्राफिकले मात्रै आफ्नो हिसाबले चेक जाँच गर्थे, अनि हामी पनि एउटा व्यापारीदेखि लिएर यहाँका जुन सङ्घ संस्था भए पनि जाउँ आज हेर्न भनेर हामी चाहिँ यो चेक जाँचलाई हेर्न आएछौँ। यो दसैँको मुखमा आएर चाहिँ बढीभन्दा बढी गाडीवालाले भाडा बढी लिने, पेसेन्जरलाई सिटभन्दा पनि ज्यादा कोचेर ल्याउने, अनावश्यकमा उहाँहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ भनेर के छ त स्थिति चाहिँ हामी चाहिँ यो अहिले बुझ्न आएछौँ। यो दसैँको बेलामा चाहिँ भाडा बढी लिने र सिटभन्दा ज्यादा मान्छे राख्ने
जुन परम्परा छ त्यसलाई चाहिँ अलिक न्यूनीकरण हुन्छ, त्यही कारणले हामी चाहिँ जहाँ हेरौँ कसरी हुँदैछ भनेर आएर एउटा ड्राइभरमा सहचालकमा चालकमा चाहिँ हामीले बढी पैसा भाडा पनि लिनुहुने रहन्छ र पेसेन्जरलाई पनि अलिक सुरक्षित हिसाबले सिटभन्दा बढी राख्नुहुने रहन्छ भन्ने एउटा उहाँहरूलाई पनि मेसेज जानकारी हुन्छ। भर्खर 2076 भएको चाहिँ बडा दसैँ सुरु भएको छ, यसले चाहिँ अब बेलैदेखि नै हामीले चेक जाँच गऱ्यो भने चाहिँ अलिक पेसेन्जरलाई चाहिँ अलिक दुःख हुँदैन। देखि आएको म काठमाडौँबाट छु, काठमाडौँबाट तपाईँको कुन गाडी हो, कुन समिति अर्थात् प्राइभेट हुन्छ नि अहिलेको सञ्चालित सप्तकोशी प्रणालीद्वारा सञ्चालित काठमाडौँदेखि कहाँ जाने काँकडभिट्टासम्म तपाईँ त्यो गाडीको चालक होइन, अनि तपाईँलाई जाने यो काठमाडौँदेखि काँकडभिट्टाको प्रचलित नेपाल सरकारले तोकेको होइन त्यो वैज्ञानिक द भाडा दर रेट भन्ने छ त्यो चाहिँ खासै छैन कति हो र हामीलाई कति भने 1300 कति हो त्यो छ, त्यसको 20% हाम्रो डिलक्सको गरेर होइन 1400 रुपियाँ उठाउनु भने ठिक छ। तपाईँको डिलक्स सुपर डिलक्स भन्ने पनि हुन्छ अर्थात् एयर सस्पेन्सन के भन्छ त्यो सुविधा राज्यले दिएको छ, नर्मल 3 आइटमको भाडा छ हो, सामान्य नर्मल उसको भाडा अनि डिलक्सको भाडा अनि सुपर डिलक्स भन्ने हुन्छ क्या, त्यो त्योभन्दा पनि अझ एक्स्ट्रा सुविधाको सहितको त्यसमा तपाईँहरूले त्यही अनुसारको कति पर्सेन्ट चाहिँ थप एड गरेर दिने भन्ने कुरो हुन्छ। अहिले तपाईँको कुन चाहिँ डिलक्स हो कि सुपर डिलक्स हो कि डिलक्स हो, अनि त्यसको कति छ भाडा अब यातायात हाकिम साहब हुनुहुन्छ है, अब अधिराज्यभरिको कहाँ कुन कुन ठाउँमा भाडा तपाईँहरूको यातायात व्यवसाय राष्ट्रिय महासङ्घ भन्ने एउटा संस्था छ यातायात सेक्टर हेर्छ उसले तपाईँहरूकै हकितको लागि चाहिँ नि त्यो निर्माण स्थापना भएको है, अनि त्यसले चाहिँ नि तपाईँहरूलाई सबैलाई चाहिँ उसको काम हो, हामीलाई चाहिँ नेपाल सरकारको नीति नियम हाम्रो सङ्गठन विभाग हुँदै मन्त्रालय हुँदै यताउति आउँछ भने तपाईँको फेरि यातायात व्यवसाय राष्ट्रिय महासङ्घ चाहिँ तपाईँहरूले आउनु पऱ्यो र आएको पनि छ, यो कुराहरू सबै नेपाल सरकारले निर्णय गरेर गराएको कोही एउटा व्यक्तिले गराएको होइन, त्यस कारणले भाडा दर रेट चाहिँ तपाईँको गाडीभित्र पनि काट्नुपर्छ, बढी पनि लिन पाइएन थोरै किन लिनुहुन्छ, तपाईँको केही स्वार्थ छ भन्ने बुझिन्छ, बढी भाडा किन लिनुहुन्छ तपाईँ आर्थिक लोभमा उयो गरेर लिनुहुन्छ, बढी भाडा लिएपछि तपाईँलाई चाहिँ नि कानुन विपरीत भयो कि भएन, दुइटै आयो अनि एउटा गाडीमा बढी लिएको पाइयो अर्कोमा चाहिँ गाई बेलामा थोरै लिएको आखिरी फेरि अनि प्यासेन्जर यात्रुलाई बुझ्दाखेरि बढी नै भेटियो ज्येष्ठ नागरिकलाई तपाईँले छैन, तपाईँलाई के हो आरक्षण सिट भनेको राज्यले नागरिकलाई विशेष सम्मानपूर्वक उ गरेर दिएको जस्तै महिला सिट वृद्ध अशक्त सिट ज्येष्ठ नागरिक र अपाङ्ग यी चिजहरूलाई तपाईँले चाहिँ प्राथमिकता साथ त्यो लेखेर त्यो ठाउँमा राखिदिनु राखेको हुन्छ होइन, तपाईँले लाइसेन्स लिएको छ कि छैन कहाँ छ गाडीमा छ होइन, लाइसेन्स लिँदाखेरि जाँच दिएर नै ल्याए होला नि, ल 16 सिट चालक सहित 16 सिट हो यो हो, यो चाहिँ यसको क्याटेगोरी एफमा जान्छ होइन मिनीमा हो, अनि त्यसपछि 16 बेसी हाल्यो भने भोलि अब यो नराम्रो सोच्नु हुँदैन, यदि दुर्घटना भयो भने 22 मान्छे थिए, दुर्घटना भएर 4 मान्छेको त्यहाँ चाहिँ नि क्षति भयो, त्यो 4 मान्छे 16 भित्रका थिए कि 22 मध्येका थिए कसरी चिन्ने, अनि मलाई उत्तर दिनु न, अनि तपाईँले त्यो बिमाले पैसा दिँदाखेरि होइन त्यो त पहिल्यै 16 भित्रका मान्छे हुन् भनेर दिन्छ दिन्छ कि दिँदैन होला, तपाईँले त बिमा गर्नुभएको छ नि त हो, बिमा गरेको किनको लागि किन त भन्दा आफूलाई गाह्रो साह्रो पर्दाखेरि राज्य के उ गर्ने भनेर सुविधा लिने भनेर बिमा गरिन्छ हो, अब त्यो 4 चाहिँ 5 दरले 4×20 लाख त्यत्तिकै बिमाले त त्यत्तिकै खल्तीहाड झिकेर त दिँदैन त, उसले पनि अब कानुनी प्रक्रिया पुऱ्याउनु पर्छ, ऊ पनि एउटा व्यापार बिजनेस हो उसको पनि बिमाको पनि भोगेन, यस्ता कुराहरू गर्नुहोस् अहिले तपाईँकोमा ल चालकसहित 16 छ, अब तैँले अहिले त चालकसहित 18 भेटियो, अब अझ फेरि गरौँ अब आएन त्यसरी गल्ती नगरोस्, तपाईँलाई पहिलोचोटिको लागि छुट दिए हो ल है त, सम्झाइ बुझाइ पनि त एउटा जाने कारवाही नै हो नि, ल अब गल्ती नगरोस् है, हजुरहरूलाई पनि जाने शुभकामना दिएको है त, तपाईँहरूले अन्यथा यो अहिले हाम्रो अब अहिलेको 21 शताब्दी भनेको ग्लोबलाइजेसनको समय हो क्या, सबै कुराहरू बुझ्नुपर्छ, आइटीको जमाना छ, तपाईँहरूले घरमा बसी बसी चाहिने आफ्नो चाहिने अफिसको काम पनि गर्न सक्नुहुन्छ हो, आफ्नो स्टडी गर्न सक्नुहुन्छ, त्यो अनलाइनमा हेर्नुहोस् कहाँको कुन भाडा भन्ने हाम्रो वेबसाइट छ, त्यो यातायात व्यवस्था विभागमा उयो गरेर राखिएको छ, त्यो वेबसाइटमा सबै डिटेल्स दिएको हुन्छ।
यहाँ चाहिँ हजुरलाई चाहिँ नि यो हजुर शब्दको 14 जना बोक्नु भयो कि कतिजना छ तपाईँको सङ्ख्या? हजुर, ध्यान दिनुपर्ने कुरा के भन्ने, यहाँ सबै चिजहरू लेखेको छ क्या राज्यले. अहिले तपाईँहरूलाई असोजको 12 गतेदेखि जुन घटस्थापनाको दिन हो त्यो असोजको 12 गते त्यहाँदेखि हाम्रो 19 गतेसम्मको चाहिँ महान चाड यो विजय दशमीको लागि लक्षित गरेर राज्यले तपाईँहरूलाई सुविधा दिएको छ. तपाईँले काहीँ कतै 1 रुपियाँको पटकै काट्नु पनि पर्दैन, कुनै यातायात अफिस धाउनु पनि पर्दैन. तर 19 गते पछाडि चाहिँ तपाईँ फेरि सिस्टमले चल्नुपर्छ. र यही बिचमा अब जता कतै खुल्लै रूपमा हिँड्न पायो भनेर तपाईँ हौसिएर अलि 10 को 20 अर्थात् 1000 को 2000 भाडा लिएर हिँड्न पाइएन, अर्थात् 1000 को 1100 पनि हिँड्न पाइएन क्या? कुरो बुझ्नुभयो सर? कानुन विपरीत सञ्चालित रहेका सवारी साधन कारवाही गरिएको छ. पैसा यहाँ लिइरहेछ भने त देखा के भयो? नलिए अहिले यो अनुगमन भइराखेको छ सवारी साधनको कसरी लिनुभएको छ तपाईँहरू? यो सधैँ राम्रो अनुगमन गर्नुको लागि कति ठाउँमा ठगिएका पनि यात्रुहरू हुनसक्छन्, गल्ती कमी कमजोरी हुनसक्छ. र अस्ति 26 गते जुन अग्रिम बुकिङ खुल्ला गर्ने जुन निर्णय गरेँ त्यो निर्णय गरेको दिन यातायात व्यवस्था विभागका महानिर्देशकको संयोजनामा केन्द्रीय अनुगमन टोलीहरू बनाइएको थियो. त्यो टोली बमोजिम देशैभरि चाहिँ राजधानीमा 14 स्थानमा नागरिक सहायता कक्ष र राजधानीभन्दा बाहिरपट्टि पनि नागरिक सहायता कक्षहरू राखेका छन्. र यो अनुगमन हुनु स्वाभाविक पनि छ र चाहिँ गर्नुपर्ने परिस्थिति सबैले सजगता अप्नाउनको लागि हामीले प्रयास गरेको छौँ. यो 4-5 दिनको प्लेटमा असाध्यै ठुलो अनकन्ट्रोल चापको यात्रुको चाप हुन्छ राजधानीबाट आउने यात्रुको. तपाईँहरू यहाँ चाहिँ अहिले यो ठाउँमा जुन ठाउँमा बसेर तपाईँहरू अनुगमन टोलीहरूसँग चाहिँ सबै निकायको यातायात कार्यालय ट्राफिक प्रहरी नेपाल प्रहरी उपभोक्ता सबै बसेर स्थानीय सरकार सहित बसेर तपाईँ बसेर जो हेरिरहनु भएको छ प्रत्यक्ष रूपमा आउने यात्रुको चाप र जाने यात्रु फेरि जानको लागि मैले पनि राष्ट्रिय रूपमा के बोलेको छु भने आउने गाडी कसरी खाली हुने रहेछ भन्ने कुरा पनि, जो गाडी अहिले भर्खरै गएर फेरि फर्केर यात्रु लिएर आउनुपर्ने कन्डिसन हुन्छ, वान वे यात्रु हुन्छ. र वान वे यात्रु हुँदाखेरि के भन्छ भने त्यो जो खर्च धान्नुपर्ने खर्चलाई चाहिँ पनि व्यवसायले त्यो हेरेका हुन्छन्. एकतर्फी गाडी चाहिँ खाली खाली गाडी आएको हुन्छ. त्यो भिजुअल पनि तपाईँहरूलाई मैले लिन र त्यसको पनि रिपोर्टिङ गर्न पनि मैले अनुरोध गरेको थिएँ. त्यो पनि तपाईँहरूले प्रत्यक्ष रूपमा हेर्नु भएको छ. तपाईँहरूलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु किनभने यो एउटा ठुलो भिडभाडको समयमा काहीँ काहीँ बिचल्ला आदि इत्यादिबाट मिसयुजहरू हुनसक्छ र 12 गतेबाट देशैभरिको रुट इजाजतलाई पनि सरकारले चाहिँ यो यात्रुको चाप र परिस्थितिलाई हेरेर पनि रुट इजाजत सबै खुल्ला गरेको छ र जुनसुकै गाडी जता पनि जानको लागि व्यवस्थापन हामीसँगै बसेर छलफल गरेर वातावरण बनाएको छ. र यसमा चाहिँ राष्ट्रिय रूपमै सबै किसिमका अनुगमन हुँदैछन् र यात्रुको चाप हिजोबाट असाध्यै ठुलो भिड बनेको र यो बिचमा चाहिँ र हिजोसम्म 9 लाख यात्रुहरू राजधानीबाट बाहिरिएको जस्तो यो बिपी राजमार्ग अरणीको राजमार्ग नागढुङ्गा पासाङ लामु के भन्छ यता टोखा छरेका विभिन्न रुटबाट करिब 9 लाखको हारिमा यात्रुहरू बाहिर निक्लेको र आज म पनि धेरैतिरको सडकहरू हेर्दै पनि म आएको छु. सडकको कन्डिसन पनि हेर्दैछु. यो टोखा छरी लगायत यो मैले अर्को कुरा पनि के पनि देखेको छु भने भर्खरै असोज 1 गतेबाट लागू हुने गरी बिपी राजमार्गको 2 ठाउँ चाहिँ के भन्छ सवारी रोड कर लिएको पनि मैले देखेँ. 2 ठाउँमा उताबाट आउँदा माथि के भन्छ काभ्रेको चाहिँ काभ्रे भन्ज्याङमा र अर्को यहाँ माथि सिन्धुलीको चाहिँ माथि लिएको. तर रोड कर लिने सवारी कर जनताबाट करहरू वसुल गर्ने तर कर असुल गरेपछि
सडकको वातावरणलाई सामान्य रूपमा पुर्ने कुराहरू हामीले उच्चारण गरेका थियौँ, त्यो मैले देखेको छु। महासचिवजी, अहिले जुन तपाईँले भन्नुभयो करका कुरा, दसैँमा एकदमै चाप बढेको छ, यात्रुको सङ्ख्या बढ्दैछन्, सबै घर जान आतुर छन् होइन, अनि सवारी साधन पनि बढेको त छैन, पहिलाकै सङ्ख्यामा छन् होइन, अनि यताबाट खालि जानुपर्ने, उताबाट चाहिँ भर्ती लिएर आउनुपर्ने, अनि यो बाध्यता रहँदा रहँदै तर यात्रुसँग त बढी भाडा लिन पाइएन नि। तपाईँलाई एउटा कुरा क्लियर रूपमा तपाईँले जो भन्नुभयो सवारी चाहिँ बढेको छैन भन्ने जो कुरा उठान गर्नुभयो, सवारी धेरै बढेका छन्। सवारी त दुई मात्रै छैन, तपाईँको चाहिँ 18-20 लाख यात्रुहरूलाई केही छोटो समयमा चाहिँ बाहिर लानुपर्ने कन्डिसन हुन्छ। त्यो कन्डिसनमा जो नेपाल नयाँ सवारी साधन त यसपटक आएन, त्यो त अस्ति राष्ट्रिय इस्युमा हामीले बनाइसकेका छौँ। जे सवारी साधन छन् तिनै सवारी साधनलाई व्यवस्थापन गर्नुपर्ने कुरा छ। र अर्को कुरा तपाईँ कति सवारी साधन अहिले चाहिँ हाम्रो करिबन तपाईँको चाहिँ के भन्छ ठ्याक्कै यसको आँकडा अहिले मैले त्यो त ठ्याक्कै भन्न सकिनँ। 18-20 लाख दैनिक रूपमा विभिन्न नाकाहरू 4-5 वटा काठमाडौँको नाकाहरू हुन्छन्, दैनिक रूपमा 7-8 हजार आजदेखि 7-8 हजार सवारी साधन साना ठुला सबै खाले गरेर ट्याक्सीदेखि माइकोदेखि मिनी बस सबै र राष्ट्रिय रूपमै पर्मिट खुल्ला गरेका बसहरू सबै जो बस पनि आएर राम्रा बसहरू र यान्त्रिकहरू चेक जाँच पनि गरेर राम्रा सवारी साधन चल्न सक्ने सवारी साधनलाई देशैभरि सञ्चालन गर्न र विभिन्न सरकारी निकायलाई असाध्यै राम्रो प्रभावकारी ढङ्गबाट अहिले चाहिँ सबै सहकार्य पनि हुँदैछ कि यात्रु जनताले दुःख पाउनु हुँदैन, राम्रो ढङ्गबाट यो राष्ट्रिय पर्व मनाउँछ। तर यति हुँदाहुँदै पनि के भन्छ भने चाप पनि हुन्छ, थोरै समयमा यात्रु व्यवस्थापन गर्ने कुरामा केही थुप्रै कमी कमजोरी